मतलब नगरिरहेको देखिन्छ नि त्यहाँनिर मतलब नगरिरहेको देखिन्छ नि त्यहाँनिर र अब त्यो सुरा खोलेर फालिसक्यो तलको तपाईँको जुन लाउने खोलेर फालियो तर त्यत्रो खोलेर त्यो बिल्डिङ हुँदाखेरि त्यो सफाई गरेर तपाईँको चाहिँ जुन अर्को कपडा चाहिँ किन त्यहाँ लगाइएन त भालु त घरबाट दाइजो ल्याइनस् होइन यहाँ ऋण पर्यो अब तेरो घरबाट तपाईँको चाहिँ लिएर त्यो तिर्नुपर्छ भनेर पटक पटक तपाईँको चाहिँ दबाब त दिइरहेको पक्कै पनि सुनिरहनु भएको छ नि घरमा मलाई दिन रात टर्चर हुन्छ टर्चर हुँदै गर्दाखेरि मलाई यिनीहरूले कति बेला मार्छन् यो कुरा पनि थाहा छैन मलाई तुरुन्त यहाँबाट लिनु आउनुहोस् भनेर उहाँले भन्नुभएको पक्कै पनि रहेछ मर्नुभन्दा अगाडि त भालु तलाई चाहिँ म यही नै गर्छु भनेर त्यो आवेशमा आएर चाहिँ तपाईँको चाहिँ त्यो एक प्रकारको हतियार प्रयोग गरेको हो कि भन्ने पनि यहाँतिर तपाईँको चाहिँ स्पष्ट देखिन्छ क्या नत्र हो भने उसले त्यो शब्दहरू गर्दैन थियो उहाँको तपाईँको चाहिँ डेट हुँदैन थियो होला नि त होइन र यो सबै देख्दाखेरि यसमा अहिले उहाँहरूले भन्नुभएको छ हस्पिटल आफू बच्नुको लागि हस्पिटललाई तपाईँको चाहिँ गलत देखाएको छ यहाँनिर तपाईँको चाहिँ के भयो ग्यास्ट्रिकको औषधि किनेर दिएको देखिन्छ ग्यास्ट्रिकको औषधि किनेर दिइसकेपछि जुन औषधि किन्नको लागि औषधि किन्ने मान्छे फार्मेसीमा गएको देखिन्छ तर त्यो बिरामी कति बेला त्यो भित्रबाट हालियो त्यो सिसी क्यामेराले देखाउँदैन र अर्को पाटो के हो भने जब तपाईँको चाहिँ बिरामी तपाईँको बेडमा ढल्यो ढलिसकेपछि कुनै पनि हतियारहरू तपाईँको चाहिँ जुन युनिबाट तपाईँको चाहिँ हतियारहरू तपाईँको युज गरेर र भित्र तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ जुन चाहिँ माथि नै सामान तपाईँको चाहिँ जुन चाहिँ असर पर्यो त्यस कारणले गर्दाखेरि त्यो बिल्डिङ रो चाहिँ रोकिन सकेन त्यस कारणले गर्दाखेरि पनि उहाँको डेड भएको पक्कै पनि यहाँनिर देखिन्छ यिनीहरूलाई तपाईँको चाहिँ सिधै फाँसीको सजाय हुनुपर्छ किनकि यति बेलाको सामाजिक सञ्जालमा यति बेला हाम्रो देशको अवस्था हेर्ने हो भने अन्यमा त्यो अत्याचारले पनि अब सीमा नागिरिसकेको अवस्था पक्कै पनि हामीले देखिसकेको छौँ पोस्टमार्टम पनि यसमा बिक्यो भने पैसामा पोस्टमार्टम पनि जुन गर्ने डक्टर हुन्छ यो पनि तपाईँको यति बिक्यो भने पैसामा बिक्यो भने पावरमा बिक्यो भने उहाँले यहाँ पाउन सक्नुहुन्न त्यस कारणले गर्दाखेरि यो कुनै पनि पैसा र पावरमा नबिकी यिनीहरूलाई कराभन्दा करा कारवाही पक्कै पनि हुनुपर्छ म दर्शकबिन नमस्कार यहाँहरूलाई स्वागत छ हाम्रो सम्पूर्ण टेलिभिजनमा र आज हामीले दुःखद घटनालाई लिएर यो आज आइरहेका छौँ र आज हामीसँग कुराकानी गर्नलाई विजय घिमिरे हुनुहुन्छ सर स्वागत छ यहाँलाई धन्यवाद सम्पूर्ण दर्शक र हजुरहरू हिजो मात्रै बनिपा हस्पिटलमा हिँड्दै गएका दम्पति श्रीमान श्रीमती हस्पिटल पुग्नुभयो र हस्पिटलमा पुगिसकेपछि सामान्य चेकअपको लागि उहाँको श्रीमती मेनुका कार्कीलाई हस्पिटलभित्र लगियो र त्यस पछाडि उहाँको मृत्यु भयो भन्ने कुरा आएको छ र यो घटना कसरी घटेको र यहाँले यो घटनालाई कसरी निहाल्नु भएको छ र अहिले पोस्टमार्टम भइरहेको अवस्था छ कि या चाहिँ घटनालाई के कुन अवस्थामा लिएको छ यो राखिदिनु होला एकदमै विशेष गरेर तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु जब देशमा दुई वर्ष भयो लकडाउन भएको र दुई वर्ष हुँदै गर्दाखेरि यो देशमा हाम्रो देशमा यति बेला केही नभएको पनि सयभन्दा माथिको महिलाहरूको हत्या पछाडि तपाईँको हत्या भएको पक्कै पनि यहाँ देखिन्छ र यसमा विभिन्न घटनामा तपाईँ हामीले हेर्दै गर्दाखेरि यसरी आवाज उठाउँदै गर्दाखेरि यसमा के देखिन्छ बढी जसो महिलाहरू दाइजोको कारणले गर्दाखेरि नै तपाईँको चाहिँ हत्या गरेको यहाँनिर स्पष्ट देखिन्छ र यो घटनाले पनि के देखाउँछ भनेर भन्दै गर्दाखेरि यसले पनि कतै कतै यो दाइजोकै कारणले गर्दाखेरि पो यो मृत्यु भएको हो कि भन्ने यहाँनिर देखिन्छ हेर्नुहोस् है त्यस कारणले गर्दाखेरि यो कुरा तपाईँको कुरा म एकछिनमा आउँछु यो यहाँ के देखिन्छ भने जब तपाईँ हामीले कुनै मान्छेको त्यहाँ मृत्यु डेट हुन्छ भने त्यो कुराको त्योभन्दा अगाडि कस्तो त्यो सम्बन्ध श्रीमान श्रीमती घरका फ्यामिली आफन्तहरूसँग नजिकका मान्छेसँग कस्तो सम्बन्ध थियो त्यो कुरालाई हेरिन्छ तर यसमा हेर्दै गर्दाखेरि पहिलेदेखि नै श्रीमान र तपाईँको श्रीमतीको जुन सम्बन्ध बिग्रिँदै गएको पक्कै पनि यहाँ देखिन्छ स्पष्ट मैले किन यहाँतिर भने यहाँनिर के भनिरहेको छ पहिले पनि उसले जुन चाहिँ आफ्नो श्रीमतीलाई त भालु त रन्डी त घरबाट दाइजो ल्याइनस् होइन यहाँ ऋण पर्यो अब तेरो घरबाट तपाईँको चाहिँ लिएर त्यो तिर्नुपर्छ भनेर पटक पटक तपाईँको चाहिँ दबाब त दिइरहेको पक्कै पनि सुनिरहनु भएको छ नि
होइन कुनै पनि मान्छेले रङ बोल्दैन, उहाँको आफ्नो आमाले बोल्नु भएको छ र यस्तो यस्तो भनेको चाहिँ हामीले सुनेको थियौँ र छोरीले भनेको छ म यो घरमा मलाई दिन रात टर्चर हुन्छ, टर्चर हुँदै गर्दाखेरि मलाई यिनीहरूले कति बेला मार्छन् यो कुरा पनि थाहा छैन, मलाई तुरुन्त यहाँबाट लिनु आउनुहोस् भनेर उहाँले भन्नुभएको पक्कै पनि रहेछ मर्नुभन्दा अगाडि। हेर्नुहोस् है, त्यस पछाडिबाट यो कुनै घर अब घरको एउटा समस्या फ्यामिलीको त बुढाबुढीको यो छोरीले त्यतिकै भनेको होला भनेर त्यहाँतिर लिनु पनि जानुभएको पक्कै पनि छैन। नगइसकेपछि केही दिन तपाईँको पछाडि के देखिन्छ त, बिरामी भयो भनेर हस्पिटल पुऱ्याइन्छ। अब हेर्नुहोस् है, यहाँतिर दुई चारवटा कुराहरू छन्, यहाँ जुन उहाँलाई चाहिँ कुनै रोग लागेर मरेको हो कि कसैले तपाईँको हत्या गरेको हो त भन्ने कुराहरू यसमा पनि तपाईँ हामीले स्पष्ट गर्न पक्कै पनि सकिन्छ। यसमा के देखिन्छ भने उनीहरूको बोली नै पछाडि तपाईँको छ, त्यो बोली फेलिँदै त्यो के फरक फरक आइरहेको छ। हेर्नुहोस् है, उहाँले के भन्नुभएको छ, यहाँतिर मेन बाटोमा हामी जाउँ होइन, जाँदै गर्दाखेरि यहाँ टक्क तपाईँको चाहिँ उहाँलाई हस्पिटल लिएर आइयो। हस्पिटल लिएर आइसकेपछि हस्पिटलको बेडमा राखियो, उहाँहरूले भन्नुभयो चाहिँ एउटा उहाँलाई सास फेर्न चाहिँ गाह्रो भयो भन्ने खालको कुराहरू आएको छ। त्यस पछाडिबाट त्यहाँनिर तपाईँको चाहिँ के भयो, ग्यास्ट्रिकको औषधि किनेर दिइएको देखिन्छ। ग्यास्ट्रिकको औषधि किनेर दिइसकेपछि जुन औषधि किन्नको लागि औषधि किन्ने मान्छे फार्मेसीमा गएको देखिन्छ, तर त्यो बिरामी कति बेला त्यो भित्रबाट हालियो त्यो सिसी क्यामेराले देखाउँदैन। र अर्को पाटो के हो भने जब तपाईँको चाहिँ बिरामी तपाईँको बेडमा ढल्यो, ढलिसकेपछि उहाँको जुन तपाईँको चाहिँ कपडा तलको जुन पिसा फेर्यो भनेर त्यो फेरियो, फेर्दै गर्दाखेरि त्यो खोलेर फाल्यो भनेको छ। अब हेर्नुहोस् है यहाँतिर, तर लास्टमा चाहिँ के देखिन्छ भने कसरी मृत्यु भयो त भन्दा सोद्धाखेरि सबैले त्यहाँकाले भनिरहेको छन् यो चाहिँ अब प्लेट टाइम थियो, बडी बिल्डिङ भएको कारणले गर्दाखेरि उसको डेट भयो भनेको छ। हेर्नुहोस् है, होइन तर त्यहाँनिर तपाईँको चाहिँ किनकि त्यत्रो बिल्डिङ हुँदै गर्दाखेरि ती डक्टरहरू र उसको सासु र तपाईँको चाहिँ तिनै श्रीमान गएको रहेछन्, किन तपाईँको चाहिँ अवस्था गरिएन, मतलब नगरिरहेको देखिन्छ नि त्यहाँनिर होइन। र अब त्यो सुरा खोलेर फालिसक्यौँ, तलको तपाईँको जुन लाउने खोलेर फालियो, तर त्यत्रो खोलेर त्यो बिल्डिङ हुँदाखेरि त्यो सफाइ गरेर तपाईँको चाहिँ जुन अर्को कपडा चाहिँ किन त्यहाँ लगाइएन त, हो कि होइन भन्नुहोस् न। यहाँनिर त्यो एउटा पाटो देखिन्छ। अर्को कुरो के हो भने तपाईँको जुन चाहिँ मृतक उसको डेट भयो, जब डेट भइसकेपछि उसको डेट कति टाइममा भयो भन्ने कुरा ती तिनजना त्यहीँनिर रुङ्ने मान्छेलाई थाहा छैन। भनिसकेपछि तिनजना मान्छेकै एकैचोटि बाहिर निस्केर गएको थिए त, हो कि होइन भन्नुहोस् त, निस्केर गएको थिएनन् होला नि होइन। तिनजना मान्छेले त एकजना कति बेला उहाँको मृत्यु भयो भनेर तपाईँको चाहिँ त्यो त थाहा हुन्छ नि त, एउटा समय त थाहा हुन्छ, तर त्यो समय पनि थाहा नभएको यहाँ स्पष्ट यहाँतिर देखिन्छ। र अर्को पाटो आयो, श्रीमानले भन्नुभएको छ यति तिम्रो श्रीमतीलाई यत्रो बिल्डिङ भइरहेको रहेछ, प्लेट टाइम भइरहेको छ, ठुलो हस्पिटल किन लाउनु भएन त भनेर प्रश्न गर्दाखेरि सधैँ मैले मेरो श्रीमतीलाई यहीँ नै लिएर उपचार गर्थेँ र मैले यसपालि पनि यहीँतिर ल्याएको हो भनेर उहाँले भन्नुभएको छ। तर त्यहाँनिर छ कि उहाँको जुन तपाईँको इन्ट्री गर्दै गर्दाखेरि त्यहाँतिर लेखेको त्यहाँ हुन्छ नि त इन्ट्री होइन, तर त्यो इन्ट्री गरेको ठाउँमा तपाईँको चाहिँ कुनै पनि देखिँदैन। हेर्नुहोस् है, अब यो नदेखिसकेपछि यसमा हेर्दा हेर्दै तपाईँहरूले बुझ्ने लाटाले नै बुझ्ने कुराहरू हो होइन। यसमा चाहिँ के देखिन्छ भने सासु र तपाईँको चाहिँ आफ्नो श्रीमानले एकदमै यताना दिइसकेपछि उहाँको जब अन्तिम अवस्था भयो, अन्तिम अवस्थामा भइसकेपछि हस्पिटल लग्यो, हस्पिटल लगिसकेपछि उहाँको तपाईँको चाहिँ डेड भएको पक्कै पनि यहाँतिर बुझिन्छ। र यसमा पोस्टमार्टमको कुराहरू आयो, पोस्टमार्टमले भोलि कुरा देखाउने पक्कै पनि भोलिको दिनमा देखिन्छ त्यसको रङ राइट कुराहरू त। र यसमा मैले बुझ्दाखेरि चाहिँ जुन तपाईँको चाहिँ अत्यन्त तपाईँको चाहिँ धेरै नै बिल्डिङ जुन चाहिँ तपाईँको चाहिँ हुँदै गर्दाखेरि जुन उहाँको भनिरहेका छन् त्यहाँका महिलाहरूले जुन उहाँको योनिको तपाईँको चाहिँ जुन खालको तपाईँको चाहिँ एक प्रकारको भएको छ होइन, जुन खालको चाहिँ तपाईँको चित्तरभित्र भइरहेको अवस्था छ,
त्यो भन्दै गर्दाखेरि कुनै पनि हतियारहरू तपाईँको चाहिँ जुन युनिबाट तपाईँको चाहिँ हतियारहरू तपाईँको युज गरेर र भित्र तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ जुन चाहिँ माथि नै सामान तपाईँको चाहिँ जुन चाहिँ असर पर्यो त्यस कारणले गर्दाखेरि त्यो बिल्डिङ रो चाहिँ रोकिन सकेन त्यस कारणले गर्दाखेरि उहाँको डेड भएको पक्कै पनि यहाँनिर देखिन्छ र अब यसमा आयो जुन श्रीमानले यो तपाईँको चाहिँ किन त्यस्तो तपाईँको चाहिँ बिल्डिङ बढी भयो जुन चाहिँ उनीको जुन खालको प्रकार जुन खालको देखिन्छ यसमा किन यो देखिन्छ भनेर भन्दै गर्दाखेरि जुन अगाडिदेखि नै तपाईँको चाहिँ जुन चाहिँ भालु नराम्रो छ तपाईँको चाहिँ भन्ने होइन त्यो भन्दै गर्दाखेरि त भालु तँलाई चाहिँ म यही नै गर्छु भनेर त्यो आवेशमा आएर चाहिँ तपाईँको चाहिँ त्यो एक प्रकारको हत्या प्रयोग गरेको हो कि भन्ने पनि यहाँतिर तपाईँको चाहिँ स्पष्ट देखिन्छ क्या नत्र हो भने उसले त्यो शब्दहरू गर्दैन थियो उहाँको तपाईँको चाहिँ डेट हुँदैन थियो होला नि त होइन र यो सबै देख्दाखेरि यसमा अहिले उहाँहरूले भन्नुभएको छ हस्पिटल आफू बच्नुको लागि हस्पिटललाई तपाईँको चाहिँ गलत देखाएको छ तर हामी भन्छौँ सारा नेपाली जनताले भन्छन् यसमा चाहिँ यो उहाँको रहस्यमै मृत्यु भएको है यसमा ठुलो हात भनेको यी दुईजना व्यक्तिभन्दा अरू छैन हामीले हस्पिटललाई दोष देखाउनु कुनै हातमा मिल्दैन जस्तो मलाई लाग्छ सर अब यो घटनाले कस्तो प्रतिक्रिया एकदमै यसको निष्पक्ष हिसाबले कुनै पनि यसमा तपाईँको चाहिँ राजनीति कुनै पनि पैसा कुनै पनि पक्षपात नगरी यसलाई कडाभन्दा कडा अनुसन्धान गरेर ती मृतकले तपाईँको न्याय पाउनुपर्छ ती जुन तपाईँको चाहिँ जुन खालको तपाईँको चाहिँ जुन पिरक हुनुहुन्छ पिरक दिएको छ नि त एउटा पिरक हत्या नै गरेको छ ती हत्याराहरूलाई कानुन बमेजिम यति यिनीहरूले नै तपाईँको हत्या गरेको हो भने यिनीहरूलाई तपाईँको चाहिँ सिधै फाँसीको सजाय हुनुपर्छ किनकि यति बेलाको सामाजिक सञ्जालमा यति बेला हाम्रो देशको अवस्था हेर्ने हो भने अन्यवती अत्याचारले पनि अब सीमा नाघिसकेको अवस्था पक्कै पनि हामीले देखिसकेको छौँ र जति पनि घटना आउँछ यस्तै खालको घटना मात्रै आउँदाखेरि यो यति बेला यो खालको एक खालको ट्रेन चलेको छ त्यस कारणले गर्दाखेरि यो देशमा कानुन हामीले एकदमै तपाईँको चाहिँ फितौलो भएको कारणले गर्दाखेरि पनि यो यस्तो घटनाहरू घटेको पक्कै पनि देखिन्छ यस्तो घटना नघट्नको लागि यस्तो अपराधीहरूलाई तपाईँको चाहिँ कारवाही र यिनीहरूलाई फाँसी सजाय दिनको लागि संविधानलाई संशोधन गरेर कडाभन्दा कडा कारवाही होइन गर भनेर भन्ने होइन कि हत्यारालाई सिधा फाँसी दिए र फाँसीको सजाय बना र बनाउनु पर्छ भनेर हामी तपाईँको चाहिँ भन्न सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लाग्नुपर्छ र यो अहिले यो मात्रै घटना होइन भोलिको दिनमा यस्तो घटनाहरू हजारौँ घट्न सक्छ त्यस कारणले गर्दाखेरि यति बेला यो हाम्रो अन्तर्राष्ट्रिय जगतमै हाम्रो देशको बदनाम पक्कै पनि भइरहेको अवस्था यहाँ देखिन्छ सर भनेपछि सर तपाईँको यो कुरा तपाईँको यो आफ्नो विश्लेषणले के देखियो भने हस्पिटलको भन्दा पनि खरियासी कारणले भन्ने कुरो प्रष्ट भयो एकदमै अन्तिम अवस्थामा जुन खालको बिल्डिङ भइसकेपछि जुन खालको यातना दियो यातना दिइसकेपछि डेड भयो भइसकेपछि यसमा कता कता जुन खालको एक प्रकारको छलिरहेको छ हस्पिटलले पनि क्लियर भन्न सक्नुपर्छ हामीले गर्वको साथमा तपाईँको चाहिँ यो घटना भयो भने एउटा त तपाईँको चाहिँ घटनालाई ढाकछोप गर्नु अपराधीलाई बचाउनुको लागि त हामी किन लाग्ने हो कि भन्नुहोस् न त्यस कारणले गर्दाखेरि हस्पिटल र यी जुन तपाईँको चाहिँ दुईजना यसमा मिलेको देखिन्छ र यति भोलिका दिनमा पोस्टमार्टम पनि यसमा बिक्यो भने पैसामा पोस्टमार्टम पनि जुन गर्ने डक्टर हुन्छ यो पनि तपाईँको यति बिक्यो भने पैसामा बिक्यो भने पावरमा बिक्यो भने उहाँले न्याय पाउन सक्नुहुन्न त्यस कारणले गर्दाखेरि यो कुनै पनि पैसा र पावरमा नबिकी यिनीहरूलाई कराभन्दा करा कारवाही पक्कै पनि हुनुपर्छ म भन्न चाहन्छु दर्शकबिन तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ हाम्रो सम्पूर्ण टेलिभिजन मेनुका कार्कीको जसरी हस्पिटलमा प्रवेशपछि उहाँको नर्मल चाहिँ चेकअपका कारण मृत्यु भयो भनेर भनिएको छ र यसको बारेमा अहिले एउटा
सबै अनुसन्धान भइरहेको छ, पोस्टमार्टम रिपोर्ट पनि आउनेछ र केही आफन्तहरूले यसलाई चाहिँ चर्को रूपमा विरोध गरिरहनु भएको छ र नाराबाजी पनि गरिरहनु भएको छ। यो विषयमा आफ्नो विश्लेषण राख्नलाई आज विजय घिमिरे हुनुहुन्थ्यो हामीसँग र महत्त्वपूर्ण समय दिनुभएको छ र यसको लागि सरलाई धन्यवाद र फेरि यस्ता यस्ता घटनाहरूलाई फेरि समेटेर हामी फेरि उपस्थित हुनेछौँ र हाम्रो दर्शकमा राख्नेछौँ भन्दै बिदा गर्न चाहे विजय सर, हस् धन्यवाद।